कति हो यो भक्कु कटुस है तर यो कटुस त खाइसकेको रहेछ त भाइ भाइहरूले खायो क्या टिपेर पहिला हामी पनि खान्थ्यो नि आयो छिटो हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग आज हामी तपाईँहरूलाई एकदमै नयाँ जग्गा लिएर आउँदैछु पहिला नयाँ जग्गा भन्दा पनि पहिला नै आएको थिएँ गाइस धेरै दिन बाद आज चाहिँ हामी नानी भइसकेर चाहिँ आएको है कस्तो के भएछ गाइस हो तपाईँहरूलाई म देखाउँछु नाइटिङ्गल पार्क दार्जिलिङको हामी कति बाद पो आएको नानी भएको दिनको त आएको थिएँ 1 वर्ष है 1 वर्ष मात्रै भयो 1 वर्ष त हैन 3 वर्ष जस्तो 3 वर्ष के भन्छ अन्त निवाङ पेटमा भएकै सम्झ 9 महिना त्यो भन्दा अगाडि गएको थिएन हैन त्यसपछि त्यही कारण म किन यहाँ भुइँमा पुरा के अरे यो कटुसहरू लडिरहेछ भन्छु नि हामी आउँदा त हुँदैन नि फेरि एउटा पनि है यति बेला के ठन्डा महिनाको टाइममा आउनु त मजा आउँछ खासमा चाहिँ के सोचिरहेको थियो होइन गाइस हामीले पछि हामी स्कुटीमा आउँ भन्दै थिएँ नानी अलिक उयो भएर हो बोकिकन आउनु परेको नि त्यो के अरे उकालो जूको त्यहाँ हिँड्नेबाट चाहिँ उकालो हामी है त्यहीँबाट आएको गाइस हो अनि घुम्नु मन पर्छ नि त उसलाई अन्तखेरि यसो सन्डेको दिन हैन सन्डेको दिन मन्डे जस्तो खेल्दिउँ भनेको नि अब गाइस हामी यहाँ टिकट काटिकन भित्र पस्छ के कस्तो भएको रहेछ आज 1-2वटा इन्स्टाग्रामको लागि पनि भिडियोहरू बनाउनुको लागि आएको है त्यही कारण हल्का हामी भ्लग पनि बनाउँदै गाइस निवाङको चाहिँ 1-2वटा राम्रो फोटो खिच्दैउ न ल किनभने अब राम्रो फोटो बनाएर क्या राख्नु मन छ नि त हैन ल आज हामी 3 वर्ष जस्तो बाद आएर तिमीलाई कस्तो लागिरहेछ यहाँ नाइटिङ्गल पार्कमा कति लागिरहेको छ नि पहिलाको यादहरू ताजा भयो हैन हामी आएको थियौँ 2 जना नाइनिस पनि थियो तर बिहा भएर नि फेरि बिहा नभए चाहिँ हामी होइन नि फेरि टिकट काउन्टर चाहिँ यहाँ चाहिँ गाइस जानु भएको छैन है त्यो टक्क काटेर त्यहाँबाट जानुपर्छ यस्तो छ 50 ल मजा आउँछ यहाँ खेल्नु आज 25 रुपैयाँ पर टिकट यहाँनिर चाहिँ टक्क फोटोहरू खिच्दैन हुन्छ है युआर अन्डर सिसिटिभी सर्भिलेन्स गर्नुहोस् जो नाइटिङ्गल पार्क हामी पनि यसो प्रवेश यहाँबाट हेर्नु मजाको देख्दो रहेछ हेर्नु मन लागिरहेको छ पुरा भन्दै थियो के चाहिँ नाइटिङ्गल भोलिपर्सि आउँदा आउनु नि ल हेर है बुहारी भाइहरू ल हामी त घुम्दैछौँ मजाले भोकहरूलाई यहाँ क्याफे पनि छ पैसा चाहिँ लिएर आउनु पर्यो पैसा चाहिँ हुनु पर्यो है यहाँबाट हेर्नु मजाको देख्छ पर तपाईँहरूलाई म देखाउँछु ल गाई हिमाल त्यहाँ देख्नु हुँदैछ कहाँबाट खिच्नु यो अलिक यताबाट खिच्छु ल गाई फुलहरू हेर्नु आम्मा दसैँमा त यहाँ आउनु पर्दैछ लिनु ए कस्तो देख्नु हुँदैछ तपाईँहरूले हेर्नु त यहाँ पारिदेखिको सर यो चाहिँदैन अब यो फ्याँकिदिँदा नि हुन्छ डस्टबिनमा हालिदेऊ न त्यस्तोको यस्तो खाएको छुइनँ मान्छेहरू त कम्ती रहेछ क्या हो र हिँड्दैछ यसलाई नि भर्खर निन्द्रा लागिरहेको थियो हेर्नुहोस् फुलहरू पनि दामी भइरहेछ गाइस सयपत्री फुल ओ यो के फुल हो दामी है फुल देख्नु हुँदैछ गाइस हेर्नुहोस् त है ड्याममै फुलिरहेछ यतादेखिको उतादेखिको ओ दसैँ त सक्यो त अन्त सयपत्री त अझै छ त निवाङलाई पनि मजा आएछ त्यहाँनिर हो गाइस यस्तो छ यहाँ चाहिँ बिचमा लैजाउँ न ल जाऊ छिटो नानी उसलाई त मजा आयो निवाङलाई त उला झार गोर्नु पनि थालेछ अच्छा मुख बिगार्दै उयो हेर स्वयं
एउटा घिन पनि लाग्दै रहेछ कि नाक बिगार्दै दामी छ यहाँ चाहिँ ठुलो तपाईँहरूले त आउनु भएको होला नि धेरै जस्तो त होइन तर जो पनि आउनु भएको छैन यो चाहिँ ठुलो छ नि फेरि यहाँ भिडियोमा त सानो देख्दै होला यो निवाङलाई खेलाउनुको लागि भए पनि आएको नि अब यस्तो के अरे पुरा पनि भएको थियो हो अनि खासै नानीहरूलाई यस्तो खुल्लामा खेल्नु दियो भने त यसलाई अब पक्रिनु नि परेन नि त लड्यो भने यस्तो चोट लाग्ने पनि छैन केही पनि हुँदैन राख न झोला तिम्रो पनि त्यहाँ नगर न छ्या उता हिँड्न ऊ आमा कुदे मजा आइदियो खास नानीहरूलाई चाहिँ यस्तो ठुलो जग्गा छ भने चाहिँ मजा आउँछ क्या गाइस हेरिहाल्नुहोस् है हामी चाहिँ फाइनली यहाँनिर सर्बरे पार्कमा आइपुगेँ सेबर्ने पब्जीको त सेबर्ने पार्क हामी है यहाँनिर आएको छु दामी छ यसलाई खेल्नु चाहिँ मजा आउँदैछ गाइस हो त्यही हो हामीलाई खानेकुरा अघि यहाँ खान्छु भनेर किनेर ल्याएको थियो कि बाटोमै सक्दैन न अलिकति अहिलेको यति हो नि बेयो त खानु हुँदैन तपाईँले ए खायो खाए हेर्नुहोस् न चिलहरू यस्तो बिना आयो हेर्नु त ओ स्वयंले चाहिँ फोटो खिच्नु थाल्यो त्यहाँ पुरा आयो नि त अम्बो र गाइस है हामीले चाहिँ अब भर्खर फोटोहरू खिचेर यहाँ हेर्नु हाम्रो सामानहरू ल्याइपुग्नु भइरहेछ हो अन्तखेरि यहाँनिर हल्का देखाइदिन्छु ल नदेखाऊ हल्का चाहिँ ल ए नानीको होइन हल्का है खाना खाने ब्रेक गइस हो अन्तखेरि अब हामी चाहिँ यहाँ बसिरहेको छु र ऊ निवाङलाई चाहिँ आप्पाचेले भुलाउँदैछ हो उयो मागेर सेल्फी स्टिक मागेर कि यसलाई उयो भयो नि त अब निन्द्रा पनि लाग्यो हो अन्तखेरि न न न न न बुई न न न भनेपछि चाहिँ एकदम न है यो पानीमा डुब्छ होला यो पानीमा डुब्दैन होला म जस्तो चाहिँ डुब्छु कडेला हुँदैछ बे ओ फोन झरी पठायो भने त मार्यो त ओ फिस पनि रहेछ त अरेन्ज कलरको देखेन फिस हो कि प्लास्टिक हो त्यही त पानी मैला हुन्छ यहाँनिर चाहिँ यस्तो छ है त्यो पानी मैला हुन्छ नि किन उयो हुन्छ नि त यहाँ माथि चाहिँ भगवान पनि हुनुहुन्छ मन्दिर ए ल लु हामी हिँडौँ बे यहाँनिर लड्ला चेपदुलोबाट छिर्ला नि आउ नानी ताते नानी ताते कति बजे छ है बज्यो होला नि धेरै है आज अब हामी आएर हल्का टाइम पास पनि गरेको तपाईँहरूलाई नि घुम्नु निवाङलाई चाहिँ यो सेल्फी स्टिक नदिएकोमा त्यो एउटा बाहना मात्रै यो के हो यो यो के भन्छ त्यो अमिलो हुन्छ खाने हो त खाइदिउँ क्या पुरा फलेको होला ऊ हेर्नु फलेको रहेछ पुरा उयो गरेन्डर के भन्छ नि लु मजा आयो है टाइम स्पेन्ड गर्नु आइरहेको रहेछ कपाल पनि फुल्स्केछ उसको त हेर्नु न यसलाई पुरा भुलाउनु परेर क्या यस्तो भयो नि हामी त कन्डिसन त कस्तो आएको थियो कस्तो भयो भने जस्तो चस्मा ल्याएको थियो कि चस्मा नै भाँच्यो चस्मा भाँच्यो कि मैले टेकेर खासमा चाहिँ बा यसरी क्याच्छ के गरिदिरहेको छु भन्नु न यहाँ पर बेन्चीमा छोडिदिँदै त्यो मान्छेले हेर्नु झुकिन्छ नि यस्तो हेर्दा त राम्रै त्यस्तो हुन्छ है गाइस हामी चाहिँ नाइटिङ्गल पार्कबाट भर्खर आइपुग्यौँ यहाँ हो अन्त त्यहाँनिर चाहिँ अलिक खिच्नु पाइनँ नि त नानीले सुतिरहेको थियो अन्त हामी अब चौरस्ता जाँदैछौँ अन्त खानासाना खाएर चाहिँ घर जाने हो यहाँनिर छ के छ अरे यहाँ भानुभवनको यहाँ आइपुग्यो गाइस हो
खै ए अँ तर त्यहाँ चल्दैन त आजकल अँ यी नानी चाहिँ हाम्रो अलिकति सुतेको अवस्था छ गाइस हो हामी जाँदैछौँ गाइस अगाडि खानासाना खान्छौँ हो हिँड्छौँ